Okay, good morning to you all. अब मलाई तपाईहरुले भन्नुस् त हिजो हामीले पढेको कुरा के हो, हिजो अस्ति पढेको कुरा सम्झाउनुस् त। Scientific management theory and administrative management theory. Good. यसरी टक्क तपाईहरुले भन्नुभयो भने सजिलो हुन्छ। हिजो दुईटा कुरा, हिजो अस्ति हामीले साइन्टिफिक म्यानेजमेन्ट थ्योरी पढ्यौं अनि त्यसपछि हिजो चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी पढ्यौं। And today we are going to discuss about the bureaucratic theory. Bureaucratic theory. मेरो स्लाइड ओपन हुँदैछ, देख्नु भएको छ तपाईहरुले? पावर पोइन्ट भनेर आयो। Arun, is it visible to you? Yes, sir. Okay, अब जसको ब्याकग्राउन्ड नोइज छ उहाँहरुले चाहिँ साइलेन्ट गर्नुस्। Yesterday we discuss up to here. Administrative management theory मा डिस्कसन गर्दै थियौं। And after that we discuss about the Henry Fayol's 14 principles of management. यो हामीले अगाडिको क्लासमा अगाडिको लेसनमा पनि डिस्कसन गरे थियौं। प्रिन्सिपल्स अफ म्यानेजमेन्टमा हेनरी फयल के 14 प्रिन्सिपल्स को डिस्कसन थियो त्यहाँ। And contributions and advantages of administrative management theory. यो कन्ट्रिब्युसन्सहरु यहाँ छ, तपाईहरुले हिजो डिस्कसन गरेको कुरा। सो आई एम जस्ट रिकलिङ इट, के पढे थियौं भनेर। लिमिटेशन्स एन्ड डिसएडभान्टेजेस अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी यहाँ थियो। तपाईहरु कसैको क्लास छुटेको भए हाम्रो युट्युबमा गएर हिजोको भिडियो हेर्न सक्नुहुन्छ। एन्ड आफ्टर दैट वी डिस्कस अबाउट द कम्प्यारिजन बिट्विन द एफडब्ल्यू टेलर एन्ड द हेनरी फयल्स। एफडब्ल्यू टेलर को चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी अनि त्यसपछि हेनरी फयल को चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी थियो। नाउ फाइनली वी आर हियर ब्युरोक्रेटिक थ्योरी। अब म तपाईहरुलाई एउटा क्वेशन सोध्छु। अघिल्लो दिनमा अस्तिको दिनमा हामीले चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको बारेमा डिस्कसन गर्यौं। हिजो चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीको कुरा गर्यौं। आज ब्युरोक्रेटिक थ्योरीको कुरा गर्यौं। सो all these three theories lies in which category? मलाई भन्नुस् त कुन क्याटेगोरीको थ्योरी हो यिनीहरु? Classical theories. Good. क्लासिकल थ्योरी हो यिनीहरु। क्लासिकल म्यानेजमेन्ट थ्योरी भित्रको सब थ्योरीजहरु हो। त्यही भएर अस्ति मैले तपाईहरुलाई थ्योरीज देखाउँदाखेरिमा त्यहाँ चाहिँ यो दुईवटा थ्योरी भित्र चाहिँ थ्योरीजहरु छ, थ्योरीजहरु लेखेछ, अर्कोमा थ्योरी लेखेछ भन्ने चाहिँ। अब ब्युरोक्रेटिक थ्योरी, ब्युरोक्रेटी भने क्र्याटिक भनेको कर्मचारी तन्त्र भनेको, बुझ्नु भयो नि? कर्मचारी तन्त्र। यो कर्मचारी सिद्धान्त भयो नेपालीमा भन्दाखेरिमा, है? कर्मचारीसँग सम्बन्धित अथवा कर्मचारी जुन निजामती पद्धति हुन्छ अथवा कर्मचारी पद्धति हुन्छ त्योसँग सम्बन्धित थ्योरी हो। सो दिस ब्युरोक्रेसी रेफर्स टु द सेट अफ रुल्स एन्ड रेगुलेशन्स and processes that are formed and implemented to facilitate smooth functioning of an organization. टक्क यहाँ लेखेको कुरा पढ्ने मात्रै होइन कि तपाईहरुले कुरा ठक्क बुझ्न पर्यो है। ब्युरोक्रेसी भनेको कर्मचारी तन्त्र भनेको के रहेछ? It is the set of rules and regulations. Certain rules and regulations would be there. पहिले फ्री फिक्स्ड गरेको rules and regulations हुन्छ and processes. Three things. ब्युरोक्रेसी भित्र तीनवटा कुराको सेट हुने रहेछ। रुल्स हुन्छ, निश्चित नियम हुने भयो। रेगुलेशन्स तपाईहरुले गर्न पर्ने कामहरु, रुल्स एन्ड रेगुलेशन्स भनेको करिब एउटै कुरा जस्तो हो। अनि प्रोसेसेस, व्हाट इज द प्रोसेस दैट यू नीड टु फलो टु accomplish the given task and are formed and implement to facilitate a smooth functioning of an organization. Okay, so this is the definition of bureaucracy. A German psychologist Max Weber, याद गर्नुस् है, साइन्टिफिक म्यानेजमेन्टमा थ्योरीमा को हुनुहुन्थ्यो मलाई भन्नुस् त? Who was here? F.W. Taylor. अनि एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीमा Henry Fayol. Henry Fayol, very good. अनि ब्युरोक्रेटिक थ्योरीमा को हुनुहुँदो रहेछ? Max Weber. 1864 मा जन्मेर 1920 मा डेथ भएको। त्यो बीचमा चाहिँ उहाँले ब्युरोक्रेटिक थ्योरी डेभलप गर्नुभयो। एन्ड मैक्स वेबर फोकसेस इन्टु टु इसेन्शियल एलिमेन्ट्स। दुईटा कुरामा फोकस गर्नुभयो मैक्स वेबरले। एउटा स्ट्रक्चरिङ एन्ड अर्गनाइजेसन इन्टु ए हायरार्की, अर्को ह्याभिङ क्लियरली डिफाइन्ड रुल्स एन्ड रेगुलेसन। अघि माथिको ब्युरोक्रेटिक थ्योरीको डेफिनेसनमा यो कुरा छ
हायरार्की भन्ने कुरा छैन। म तपाईहरुलाई अब डिस्कसनमा कति पनि तपाईहरु चाहिँ अप्ठ्यारो नमान्नु होला, एक्टिभ पार्टिसिपेसन जनाउनुस्, त्यसपछि बुझिन्छ। कोही कोही साथीहरु यस्तो हुनुहुन्छ कि कुनै पनि क्लासमा कहिल्यै पनि नबोल्ने, त्यो भयो भने चाहिँ तपाई म्यानेजमेन्टको असली स्टुडेन्ट हुन सक्नुहुन्न। हेर्नु, त्यही भएर यहाँ बोल्न डराउने कारण हेजिटेट हुने गर्न पर्दैन। स्ट्रक्चरिङ एन्ड अर्गनाइजेसन इन्टु अ हायरार्की। हायरार्की भनेको तपाईहरुलाई थाहा छ नि सबैलाई? ल भन्नुस् त हायरार्की भनेको के हो? व्हाट इज दिस? तपाईहरुको कम्पनीमा, अर्गनाइजेसनमा हायरार्कीको एउटा चार्ट बनाएर राख्न सकिन्छ के वालमा। बुझ्नु भयो? त्यो चार्टमा चाहिँ के हुन्छ भने जस्तै माथि चाहिँ BOD भनेर लेखिन्छ, बोर्ड अफ डाइरेक्टर, त्यसपछि म्यानेजर, अनि त्यसपछि डिपार्टमेन्ट हेड्सहरु हैन, अनि सब हेड्सहरु, अनि अरु इम्प्लोइजहरु, असिस्टेन्ट वर्कर्सहरु है, सेक्युरिटी गार्ड्सहरु, पिएनहरु, सबको एउटा पोर्टफोलियो बनाइन्छ त्यहाँ। दैट इज द हायरार्की। हायरार्की भनेको लेखेरै राख्न पर्छ, टाँसेरै राख्न पर्छ भन्ने पनि छैन। सो दिस हायरार्की इज द chain of the employees working within an organization. याद गर्नु होला। This hierarchy reflects the position of the employees within the organization. त्यो अर्गनाइजेसन भित्र त्यो कर्मचारी कुन पोजिसनको हो भनेर छुट्याउँछ के। बुझ्नु भयो? तपाईहरु कलेज जानुभयो भने तपाईहरु स्टुडेन्ट हो, क्लासरुममा बस्नुहुन्छ। हामीहरु टिचर हो, हामी आफ्नो आफ्नो डिपार्टमेन्टमा बस्छौं। हाम्रो डिपार्टमेन्ट भित्र पनि डिपार्टमेन्ट हेड बस्ने अलिकति फरक ठाउँ छ, अलिकति स्तरीय ठाउँ छ। डिपार्टमेन्ट हेड भन्दा क्याम्पस चिफ बस्ने ठाउँ अझ व्यवस्थित छ। देख्नु भएको छ नि तपाईहरुले? हो, त्यो पोजिसन रिफ्लेक्ट गर्छ हायरार्कीले। एन्ड ह्याभिङ क्लियरली डिफाइन्ड रुल्स एन्ड रेगुलेसन्स इन एनी अर्गनाइजेसन, each and every employees do have their defined rules and regulations. तपाईले यति काम गर्ने हो, तपाईले यति काम गर्ने हो, यो काम यति समय भित्र भ्याउने हो, तपाईको ड्युटीज एन्ड रेस्पोन्सिबिलिटीज यति हो भन्ने कुरा चाहिँ ब्युरोक्र्याटिक थ्योरीमा फिक्स्ड हुन्छ। बुझ्नु भयो सबैले? यस सर। कन्फ्युजन छैन नि? म अगाडि बढे है त, अगाडि बढे। हेर्नुस् है अब के आउँछ। यस, व्हाट आर दिस? Characteristics or features of bureaucratic organization. हेर्नुस्, यस्ता पोइन्ट्सहरु त पिएममा धेरै पढ्न पर्छ, अनि त्यसपछि कति पोइन्ट्सहरु हामीले अगाडि पढेको पोइन्ट्सहरुसँग म्याच गर्छ। तपाईहरुले चाहिँ त्यो अनुसार पनि बुझ्न पर्यो। एक्सप्लेनेसन चाहिँ यहाँ मैले ल्याएको छैन, तपाईहरुले बुकबाट अथवा मैले भनेको सुनेर रेकर्डिङ पनि त हुन्छ नि हैन। मैले तपाईहरुलाई भने युट्युबमा गएर तपाईहरुले हामीले मैले भनेको कुराहरु हेर्न सक्नुहुन्छ, अनि त्यसपछि बुकको पनि हेर्न सक्नुहुन्छ। बुकमा भएको भन्दा मैले बढी भनेको हुन पनि सक्छु, मैले भनेको र बुकमा भनेको फरक हुन पनि सक्छ। नाउ यु क्यान कम्पाइल दैट एन्ड यु डु हैव योर ओन अन्डरस्ट्यान्डिङ एज वेल। तपाईको आफ्नै अन्डरस्ट्यान्डिङ पनि त छ नि, ब्याचलर फर्स्ट इयर पढ्दासम्म तपाईले जानेको कुराहरु पनि त छ नि। So here are the characteristics, features of bureaucratic organization. Okay, if that organization is the bureaucratic organization, then these characteristics or these features exist there. Can you feature a The first one is the division of work, administrative hierarchy, impersonal relationship, official rules, official records, work system, technical competency, job security, fixed remuneration. Okay, if you are working in any organization, then you can check whether these characteristics exist in your organization or not. तपाई कुनै कार्यालयमा, संगठनमा, अफिसमा जागिर खानुहुन्छ भने यो क्यारेक्टरिस्टिक्सहरु, यो फिचर्सहरु त्यहाँ छन् कि छैनन् तपाईले मूल्याङ्कन गर्न सक्नुहुन्छ के। अथवा इफ यु आर नट वर्किङ एनीवेयर, तपाई काम गर्दै हुनुहुन्न, ल कतै काम गर्दै हुनुहुन्न भने कहीं न कहीं काम गरेको ठाउँमा त तपाईको अट्याचमेन्ट छ। जस्तै कलेजमै अट्याचमेन्ट छ, यो भन्दा अगाडिको स्कुलमा कतै पढ्नु भयो तपाईले त्यही पनि चेक गर्न सक्नुहुन्छ। तपाईले चिनेको कुनै अफिसमा पनि याद गर्न सक्नुहुन्छ। एउटाको रेफरेन्समा लिनु भयो भने तपाईहरुलाई बुझ्न सजिलो हुन्छ के त्यो ब्युरोक्र्याटिक अर्गनाइजेसन हो कि होइन। Okay, if that is the bureaucratic organization, then there exists the first character, division of work. The division of work means dividing the work each for the knowledge, skill, capacity of the employees. Okay, कर्मचारीहरुको आफ्नो क्षमता अनुसार, सिप अनुसार र उसले कति काम गर्न सक्छ नि उसको एबिलिटी अनुसार चाहिँ वर्कहरुलाई डिभिजन गरिन्छ, स्पेशली इन द ब्युरोक्र्याटिक अर्गनाइजेसन। बुझ्नु भयो? डिभिजन अफ वर्क हुन्छ, कसले के काम गर्न सक्छ, कसले के काम गर्न सक्छ, कसलाई के काम गर्न लगाउनु पर्छ।
द्याट इज द फर्स्ट फिचर अफ ब्युरोक्रेटिक अर्गनाइजेसन, पहिलो फिचर। अब तपाईले के कुरा बुझ्नुस् भने इफ इन एनी अर्गनाइजेसन there is no clear division of the work, then the assigned work or the objectives of the organization cannot be achieved. बुझ्नु भएको छ नि, डिभिजन अफ वर्क भएन भने काम गर्न सकिँदैन। तपाईले हेर्नुस् घर बनाउने ठाउँमा गएर हेर्नुभयो भने पनि ठेकदारले त्यो काम गर्न आउने प्रत्येक मान्छेलाई यो काम गर्नेहरू पहिले बनाएर राखिराखेको हुन्छ, दिनदिनै भनिराख्न आवश्यकै छैन। मिस्त्री जान्छ ढाकढुक गाह्रो लगाउला त आफ्नो काम गर्ला, लेबरहरूले आफ्नो आफ्नो काम गर्छन् हैन, पेन्टरहरूले अनि त्यसपछि कार्पेन्टरहरूले आफ्नो आफ्नो जसले जे काम गर्नुपर्ने त्यही काम गर्छ। द्याट इज द डिभिजन अफ वर्क। अनदर वान इज द एडमिनिस्ट्रेटिभ हायरार्की। एडमिनिस्ट्रेटिभ हायरार्की भनेको बुझ्नुभएको छ नि, प्रशासनिक श्रृङ्खला। अघि मैले तपाईलाई भने एडमिनिस्ट्रेटिभ हायरार्की चाहिँ रिटन फर्ममा पनि हुन्छ, अर्गनाइजेसनल चार्ट बनाएर पनि राखिन्छ है। कतिपय ठाउँमा बनाउँदा राम्रो हो अर्गनाइजेसनल चार्ट, तर त्यो अर्गनाइजेसनल चार्ट बनाउँदा के हुने रहेछ भने नि जो जुनियर लेभलको इम्प्लोइजहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अलिकति ह्युमिलिएसन फिल हुँदो रहेछ कि अर्गनाइजेसनल चार्ट बनाएर राख्दाखेरिमा, किनभने उनीहरू यत्रो सिनियरहरू छ, मेरो नाम त तल पुछारमा छ भने जस्तो लाग्दो रहेछ। त्यो भएर आजभोलि कतै कतै चाहिँ अर्गनाइजेसनल चार्ट चाहिँ सो नगर्नु होला भन्ने पनि छ, कतै कतैतिर अर्गनाइजेसनल चार्टहरू कम्पलसरी राख्नुहोस् है भन्ने पनि छ है। अब कस्तो हुन्छ भने गभर्नमेन्ट अर्गनाइजेसन्सहरूमा त सबैको पोस्टहरू क्लियर हुन्छ, प्राइभेट अर्गनाइजेसन्सहरूले चाहिँ पोस्ट क्लियर नगरिदिएको हुन पनि सक्छ कि भित्रभित्रै फलानाको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी बढाइदिने, उसको स्यालेरी एउटा हुने, अर्कोको स्यालेरी अर्को हुने। जस्तै तपाईँले सुन्नुभएको छ होला बोर्डिङ स्कुलहरूमा कसले कति स्यालेरी पाउँछ भनेर अरूलाई सुनाउन पनि पाइँदैन, कतिपय ठाउँमा त्यस्तो हुन्छ। एनजिओ आइएनजिओहरूमा पनि त्यस्तो हुन्छ, तपाईसँगै काम गर्नुपर्छ, तपाईँले कति स्यालेरी पाउनुभएको छ, साथीले कति स्यालेरी पाएको छ भन्नै पाइँदैन। सो देयर द एडमिनिस्ट्रेटिभ हायरार्की इज अलमोस्ट इम्पोसिबल टु सो त्यहाँ चाहिँ त्यस्तोमा। बट इन द ब्युरोक्रेटिक अर्गनाइजेसन एडमिनिस्ट्रेटिभ हायरार्की इज भेरी मच इसेन्सियल टु सो टु अल द अदर्स आर स्टेक होल्डर्स। एडमिनिस्ट्रेटिभ हायरार्की भनेको तपाईले जब गर्नुभएको ठाउँको तपाईको पोस्टको एउटा पोजिसन डिस्प्ले गर्ने कुरा हो। इट मे बी आइदर रिटन अर इट मे बी आइदर डकुमेन्टेड। रिटन गरेर डिस्प्ले गरेको हुन पनि सक्छ, डकुमेन्टेड पनि रिटनै हो हुन त। आइदर इट इज डिस्प्लेड अर जस्ट रिटन है। इम्पर्सनल रिलेसनशिप, दिस इज द रिलेसनशिप अमङ द इम्प्लोइज, relationship of one person to the another person, that is the impersonal relationship. If there is the impersonal relationship, then there increases the harmony among the employees. Social harmony. तपाईले एउटालाई अर्कोलाई हेल्प गर्ने किसिमको चेन सिस्टमको रिलेसनशिप छ भने that is the impersonal relationship. Okay? We can help other, we can take help from others, that is the impersonal relationship. So this feature exists in the bureaucratic organization. And another, official rules. If you are working in any organization, then the certain official rule exists there. Certain rules are there. नियमहरु हुन्छ, you need to follow that. Bureaucratic organization मा rules and regulations हरु टास्क छन्। जस्तै तपाईहरु स्कुल पढ्दाखेरिमा आफ्नो कक्षाको rules and regulations हरु भनेर टास्कको थाहा पाउनु भयो होला नि, हो त्यो अफिसियल रुल्सहरु हो के। अर्गनाइजेसनमा जहाँ पनि त्यो राख्न मिल्छ। अफिसियल रेकर्ड्स, all the activities which are done, which were done, which are going to be done, going to do, they all will be well recorded in the organization. त्यस्तो किसिमको प्रोभिजन व्यवस्था छ, सबै कुराको रेकर्ड हुने व्यवस्था छ भने that is known as the official records. तपाई कलेजमा कहिले एडमिसन हुनुभयो, कहिलेसम्म पढ्नुभयो, काम कुन वर्षदेखि कुन वर्षसम्म कुन ठाउँमा पढ्नुभयो, त्यो सबै कुरा तपाईले खोजेको बेलामा पाइने गरेर हुनु पर्यो नि त, अफिसियल रेकर्ड हुनु पर्यो, so that it helps you to make any types of document from there. यो ब्युरोक्रेटिक अर्गनाइजेसनमा अफिसियल रेकर्ड हुन्छ सबै कुराको। And work system, each and every organization do have their own system, do have their own policy. यसरी काम गर्ने भनेर एउटा किसिमको मेकानिजम, अर्गनाइजेसनल कल्चर डेभलप भइसकेको हुन्छ हरेक अर्गनाइजेसनमा, बुझ्नुभयो नि। सो दैट इज रिगार्डेड एज द वर्क सिस्टम, त्यसलाई वर्क सिस्टम भनिन्छ। द वर्क सिस्टम अफ one organization differs from the work system of another organization. Means work system of each and every organization differs. हरेक अर्गनाइजेसनको वर्किङ सिस्टम फरक हुन्छ। जस्तै तपाईहरु कुन कलेजमा पढ्नु भयो पहिला, अहिले आदिकविमा आउनु भयो, फरक छ नि त सिस्टम हैन, सबैको एउटै हुन्छ भन्ने छैन। And another feature is the technical competency.
This is the another feature characteristics of bureaucratic organization. Technical competency. Nowadays, we all must have the technical knowledge. We all must have the technical competency. हेर्नुस् अबको जमाना भनेको टेक्नोलोजीको जमाना हो। मैले तपाईलाई अस्ति एउटा कुरा भन्ने थिएँ, यो मास्टर डिग्री अनि एमफिल लेभल माथि डक्टरेट लेभलमा गइसकेपछि स्टुडेन्टहरु कलेज जान नपरे हुन्थ्यो, हामीलाई सबै अनलाइन क्लास भएदेखि हुन्थ्यो। अनलाइन क्लास एकदम इफेक्टिभ छ। फिजिकल क्लासमा हामीलाई समस्या हुन्छ, जान पर्यो, आउनु पर्यो, समय लाग्छ, पैसा खर्च हुन्छ हैन। जस्तै अब के अरे भाडा, के अरे गाडी भाडा तिर्नु पर्यो, यताउता गर्नु पर्यो, धुवा धुलो प्रदूषणको कुरा आफ्नो ठाउँमा छ। इफ we are capable to handle the technology, then we can use it more. तपाईहरु पनि कतिलाई लाग्दो होला अहिले अनलाइन क्लास भएको मलाई ठीक लागेछ भन्ने पनि त हुनुहुन्छ होला नि। कतिलाई त हैन यो झ्याउ कलेजमै ठीक थियो, बरु कलेजमा गयो आनन्द बस्यो पढ्यो भन्ने त्यो पनि लाग्छ कि जहिलेसम्म तपाईहरु टेक्नोलोजिकली कम्पिटेन्स हुनुहुन्न नि त्यति बेलासम्म तपाईहरुलाई अनलाइन क्लास ठीक लाग्दैन। Another one, the job security. This is the next feature of the bureaucratic organization. In the bureaucratic organization, each and every employees feel that they do have their job security. मेरो जागिर चाहिँ यहाँ ढुक्क छ, थाई जस्तै हो। मैले जागिर गर्दासम्म, मैले चाहेको बेलासम्म मैले जागिर गर्न सक्छु, मलाई उनीहरुले सजिलै हटाउँदैनन् भनेर त्यो किसिमको अन्डरस्ट्यान्डिङ तपाईसँग छ भने that is regarded as the bureaucratic organization. त्यस्तो किसिमको जब सेक्युरिटीको भावना हुन्छ। And another one is the fixed remuneration. In the bureaucratic organization, the remuneration of one employee is always fixed. Always fixed भनेको फेरि यो महिना त्यति पाउँछ भने अर्को महिना पनि त्यति नै पाउँछ भनेको है। Always fixed भनेको सधैँ नबढ्ने 20 वर्षसम्म एउटै हुने भन्न खोजेको हैन। यो महिना जति छ त्यति नै, अर्को महिना त्यति, अर्को महिना त्यति नै, इक्वल के। तर if the organization is not bureaucratic in nature, then the salary of your 1 month differs to the salary of another month. थाहै छैन तपाई यो महिना कस्तो काम गर्नुभयो थियो त्यही अनुसार स्यालेरी आयो, अर्को महिना अलिकति काम कम गर्नुभयो थियो थोरै स्यालेरी आयो, थोरै रेम्युनरेसन आयो। बुझ्नु भने these are the features or the characteristics of bureaucratic organization. म मात्रै बोले, तपाईहरुले सुन्नु भयो कि सुन्नु भएन? सुनिराख्नु भएको छ नि सबैले? सर के छ तपाईहरुलाई कन्फ्युजन छ कि छैन कि क्लियर बुझ्नु भएको छ कि के छ ल भन्नुस् त? केही सोध्न पर्ने नबुझेको कुरा केही छ भने भन्नु होला। अब त्यसपछि चाहिँ हजुर इम्पर्सनल रिलेशनशिप एक कर सर। इम्पर्सनल रिलेशनशिप भनेको चाहिँ अर्गनाइजेसनमा त धेरै इम्प्लोइजहरु हुन्छन् नि हैन, तपाई हामी धेरै हुन्छौं नि हो कि हैन भन्नुस् त? जस्तै अहिले यहीँको इम्पर्सनल रिलेशनशिपको कुरा गरौँ न। तपाई हामी धेरै जना छौं, म छु, तपाईहरु हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँबाट छौं, सबै फिजिकल्ली त हामी फरक फरक ठाउँमा छौं नि। बट we can help each other के हामी टेक्निकली पनि यहाँ हेल्प गर्न सक्छौं। जस्तै कोही क्लासमा आउन सक्नु भएको थिएन, क्लासमा उहाँहरुलाई आउन समस्या थियो भने पनि हामीले हेल्प गर्न सक्छौं। Impersonal relationship mentions that we can help other employees working within the organization. हामीले अरूलाई हेल्प गर्न सक्छौं and we can take help from others if we do have a confusion regarding to the particular work. बुझ्नु भयो? यस सर। ओके ल अब आज लास्टमा एउटा कुरा हेर्छौं अनि त्यसपछि अब हामीसँग जम्मा 9 मिनेट्स टाइम छ। ओके अघिको क्यारेक्टरिस्टिक्स फिचर्स भयो। ल हेर्नुस् त यहाँ के छ अब प्रिन्सिपल्स अफ ब्युरोक्रेटिक थ्योरी आर अर्गनाइजेसन। याद गर्नुस् है, हेडिङ हेर्नुस् है पहिला के भनेर रहेछ। अघिको र अहिलेको कुरा उस्तै आउँछ। प्रिन्सिपल्स अफ ब्युरोक्रेटिक थ्योरी भने पनि यही हो, प्रिन्सिपल्स अफ ब्युरोक्रेटिक अर्गनाइजेसन भने पनि यही हो है। याद गर्नुस् कस्तो दुईटा कन्ट्रोभर्सियल कुरा छ हेर्नुस् त। प्रिन्सिपल्स अफ ब्युरोक्रेटिक थ्योरी, प्रिन्सिपल्स अफ ब्युरोक्रेटिक अर्गनाइजेसन। The organization or those organizations which follow the bureaucratic rules and regulations, they completely follow the bureaucratic rules and regulations, and that types of organizations are known as the bureaucratic organizations. And the theory they are following is the bureaucratic theory. जसले bureaucratic theory follow गर्छ त्यसैलाई नै bureaucratic organization भन्ने हो। बुझ्नु भयो नि? Okay. So here are the principles. तपाईहरुको बुकमै छ, मैले बुकबाटै ल्याएको हो। कुनै नयाँ कुरा केही छैन। फरक यति छ कि तपाईको बुकमा एउटा तरिकाले प्रेजेन्ट गरेछ, एउटा कलरमा होला, सबै ब्ल्याकमा होला, मैले अलिकति कलरफुल बनाएको छु। ओके फर्स्ट प्रिन्सिपल हेर्नुस्।
फर्मल हायरार्कियल स्ट्रक्चर। ल अब तपाईहरुले भन्ने हो। ल मलाई भन्नुस् त के रे हायरार्कियल स्ट्रक्चर भनेको? टप लेभल टु लोअर लेभल म्यानेजमेन्ट सम्मको एउटा डिपार्टमेन्ट। गुड। सबैजनाले पालै पालो भन्नु है। फर्मल हायरार्कियल स्ट्रक्चर भनेको सबैको पोजिसन फिक्स्ड भएको के। हाम्रो अर्गनाइजेसनको हेड उ हो, त्यसपछि असिस्टेन्ट यिनीहरू हो, डिपार्टमेन्टको हेडहरू यिनीहरू हो हैन, अनि त्यसपछि इम्प्लोइजहरू यो हो, सबै कुरा सबैको पोजिसन देखिने फर्मल हायरार्कियल स्ट्रक्चर हुन्छ। कहाँ? ब्युरोक्रेटिक अर्गनाइजेसनमा। तपाईहरु गभर्नमेन्ट अफिसमा जानुभयो, सरकारी अफिसहरुमा जानुभयो भने देयर एक्जिस्ट दि फर्मल हायरार्कियल स्ट्रक्चर। ठुलोले गर्ने काम यो हो, सानोले गर्ने यो हो, सब कुरा हुन्छ। सब काम गरिसकेपछि ल उ हाकिमकोमा सही गर्न लैजानु त भनेर लैजान्छन् नि। त्यो फर्मल हायरार्कियल स्ट्रक्चर भयो के। काम गर्ने अपरेटिङ लेभलमा एउटा हुन्छन् अनि त्यसलाई अप्रुभ गर्ने अर्को हुन्छन्। अनदर वान इज दि डिभिजन अफ लेबर or functional specialization. अघिकोसँग सबै म्याच गर्छ हेर्नुस् कतै न कतै। Division of labor means dividing the labors, or especially this is the division of work that is especially divided as per the skill capacity of the employees. बुझ्नु भने अब गभर्नमेन्ट अर्गनाइजेसनको कुरा गर्नुहुन्छ भने गभर्नमेन्ट अर्गनाइजेसनमा जागिर खान जाने बेलामा म यो पोस्टका लागि भनेर उनीहरूले पोस्ट मेन्सन गरेर फाइट गरेका हुन्छन्। कम्प्युटर अफिसर हो कि, अकाउन्टेन्ट हो कि, बुझ्नु भने, अथवा म्यानेजर हो कि, केमा हो, नर्मल अफिसर हो कि, जेमा हो त्यसैमा उसले चाहिँ त्यहाँ चाहिँ काम गर्नुपर्छ। द्याट इज द डिभिजन अफ लेबर। द्याट इज द फङ्सनल स्पेशलाइजेसन। याद गर्नुहोस्, इन ब्युरोक्रेटिक अर्गनाइजेसन द टास्क विच क्यान performed by one person may not be performed by another person है। याद गर्नुहोस्, फङ्सनल स्पेशलाइजेसनमा त्यस्तो हुन्छ। जस्तै मैले भन्न खोजेको कुरा के हो भने त्यो ब्युरोक्रेटिक अर्गनाइजेसनमा एकजना ड्राइभर हुनुहुन्छ ल सपोज है, सरी एकजना ड्राइभर हुनुहुन्छ भने त्यो ड्राइभरले गाडी चलाउनुहुन्छ, बुझ्नुभयो? त्यो ड्राइभरले गाडी चलाउनुहुन्छ भने अर्को मान्छे गएर अकाउन्टेन्टले गाडी चलाउन सक्दैन नि त, अथवा त्यो ड्राइभरलाई ल्याएर अकाउन्टेन्ट पोस्टमा राखिदिएर भएन नि त। सो दिस इज द प्रिन्सिपल अफ ब्युरोक्रेटिक अर्गनाइजेसन। सबको आफ्नो आफ्नो पोजिसन हुन्छ, आफ्नो आफ्नो काम गर्ने हो, तोकिएको काम गर्ने हो। सो द्याट इज द डिभिजन अफ लेबर, द्याट इज द फङ्सनल स्पेशलाइजेसन। बुझ्नुभयो ल? एनदर फर्मल इम्पार्सियल सेलेक्सन प्रोसेस। व्हाट डु यु मिन बाइ दिस? ल भन्नुस् त के हो यो फर्मल इम्पार्सियल सेलेक्सन प्रोसेस भनेको? के को सेलेक्सन प्रोसेस होला यो? एजुकेसन अनुसार। अब मलाई एउटा कुरा भन्नुस् त, सरकारी जागिर खानु पर्यो भने के गर्नुपर्छ भन्नुस् त? पहिले 10 पास गर्नु। ल सुन्नुहोस्, क्वालिफिकेसन छ हामीसँग, सबै कुरा छ। सरकारी जागिर खानु पर्यो भने हामीले के गर्नुपर्छ भने सरकारले विज्ञापन निकाल्छ, आयोगले विज्ञापन निकाल्छ। जस्तै लोक सेवा आयोग, शिक्षक सेवा आयोग सुन्नुभयो नि तपाईहरुले? आयोगले सूचना निकाल्छ, निकालेपछि त्यसमा हामीले फर्म भर्नु पर्यो। फर्म भरेपछि उसले यो मितिमा एक्जाम हुन्छ भनेर तोक्छ, अनि त्यसमा तपाईँ कम्पिटिसन गर्नु पर्यो। जस्तै 2-4 जना 5-7 जनाको जागिर, जस्तै 5 जनाको जागिर खुले भने अप्लाई गर्ने 1000-2000 हुन्छन् ल। त्यस्तो कम्पिटिसन हुन्छ कि जागिरहरुमा चाहिँ। सरकारीमा त्यस्तो हुन्छ, प्राइभेटमा त त्यस्तो बढी त हुँदैन। अनि त्यसपछि त्यो चाहिँ फर्मल भयो प्रोसिडर, सबै एक्जाम हुन्छ, रिजल्ट हुन्छ, इम्पार्सियल सेलेक्सन प्रोसेस हुन्छ त्यहाँ। तर तपाईले अब सरकारीमा कतैतिर आफ्नो मान्छे राख्ने के गर्ने यताउता त्यस्ता कुराहरू पनि सुन्नुभएको छ। अब कतिपय ठाउँमा मान्छेले पार्सियालिटी पनि गर्छन्, तर जुन यो आयोगहरू गठन गरेर सेलेक्सन प्रोसेस हुन्छ नि नेसनल लेभलमा, त्यसमा फेरि त्यस्तो हुँदैन, पार्सियालिटी गर्न मिल्दैन। भनेपछि फेयर सेलेक्सन प्रोसेस हुने रहेछ ब्युरोक्रेटिक अर्गनाइजेसनमा। बुझ्नुभयो नि? औपचारिक र भेदभाव रहित सेलेक्सन प्रोसेस हुन्छ कर्मचारीको। अनदर क्यारियर ओरिएन्टेसन, करियर ओरिएन्टेसन अर क्यारियर वाट एभर यु से, फोकस अन टेक्निकल क्वालिटी। याद गर्नुहोस्, तपाईहरु जब जबमा इनरोल हुनुहुन्छ नि, जबमा इनरोल भइसकेपछि चाहिँ त्यहाँ चाहिँ तपाईले कसरी फंक्सनिङ गर्ने, कसरी काम गर्ने, उनीहरुले तपाईलाई चाहिँ के रे ट्रेनिङ कन्डक्ट गर्दिन्छन् के, सिकाउँछन् सबै। अनि तपाईको क्यारियर ओरिएन्टेसनमा तपाई यो पछि यो पोस्ट यहाँ फाइट गर्न सक्नुहुन्छ भन्ने तरिकाले तपाईको सबै ओरिएन्टेसन हुन्छ त्यहाँ। जस्तै तपाई पुलिसको असहीमा फाइट गर्न जानुभयो भने पछि सहीमा, इन्स्पेक्टरमा लड्न पाउनुहुन्छ नि त, माथि पाथिको पोस्टमा, इफ यु डु ह्याभ द क्वालिफिकेसन।
है फोकस अन टेक्निकल क्वालिटी अब तपाईले कसरी क्वालिटी गेन गर्न सक्नुहुन्छ कसरी तपाईले चाहिँ आफ्नो लागि एडभान्टेज हुने काम गर्न सक्नुहुन्छ त्यस्तो किसिमको ओरिएन्टेसन पनि हुन्छ तपाईले आफैले सिक्न सक्नुहुन्छ यु क्यान लर्न फ्रम योर कलिग्स एज वेल एन्ड यु क्यान लर्न फ्रम द भेरियस टाइप्स अफ ट्रेनिङ एज वेल एन्ड फर्मल रुल्स एन्ड रेगुलेसन्स ब्युरोक्रेटिक अर्गनाइजेसनको अर्को प्रिन्सिपल भनेको रुल्स एन्ड रेगुलेसन्सहरू फर्मल हुन्छ फिक्स्ड हुन्छ निश्चित हुन्छ जस्तै हेर्नुहोस् त पुलिसहरूले हाकिमलाई देख्ने बित्तिकै टक्क सलट गर्छन् नि त्यो फर्मल रुल्स एन्ड रेगुलेसन्स भयो बुझ्नुभयो कलेजमा स्कुलमा टिचर क्लासमा छिर्ने बित्तिकै अनि गुड मर्निङ सर भनेर उठ्छ नि त्यो के हो आवश्यक हो कि होइन यो रुल्स रहेछ एउटा रेगुलेसन्स रहेछ अनि हामी अब जस्तै फर्मल रुल्स एन्ड रेगुलेसन्स भयो भने इक्जाम भयो भने यति बेलादेखि यति बेलासम्म इक्जाम हुन्छ भन्यो भने त्यहाँ गएर परीक्षा हलमा बसेर अनि त्यो क्वेसन जस्तो आउँछ त्यो अनुसार कपीमा लेखेर बुझाउनु पर्ने रुल्स एन्ड रेगुलेसन्स छ नि त सो वी निड टु फलो सर्टेन रुल्स एन्ड रेगुलेसन विदिन द अर्गनाइजेसन अनदर वान इज द इम्पर्सनालिटी impersonal relationship अघिको कुरा पनि आइहाल्यो ओके impersonal relationship this is the relationship of one person to another person in the bureaucratic organization there always the organization wants to have the close and strong relationship among the employees सबै एम्प्लोइज सँग चाहिँ आपसमा एकदम सुमधुर सम्बन्ध भएको हेर्न चाहन्छ ब्युरोक्रेटिक अर्गनाइजेसनले एन्ड देयर वुड बी द फर्मल रेकर्ड म्यानेजमेन्ट अघि मैले तपाईलाई भने कुनै कर्मचारी कहिलेदेखि जबमा आयो कहिले प्रमोसन भयो कति स्यालेरी खान्छ अनि त्यसपछि उसको ट्याक्स कति लाग्छ कति सञ्चय कोषमा पैसा जम्मा हुन्छ अरु फ्यासिलिटिजहरु के पाछ सब कुराको रेकर्ड इच एन्ड एभ्रीथिङ विल बी रेकर्डेड देयर इन द ब्युरोक्रेटिक अर्गनाइजेसन बुझ्नुभयो यो सबै कुराहरु वेल रेकर्डेड हुन्छ ओके आज हामी यति डिस्कसन गर्यौं तपाईहरुसँग केही कुरा छ सोध्न पर्ने छ भने मलाई भन्नु होला 9:59 भयो अहिले म चाहिँ अब रेकर्ड क्लोज गर्छु एन्ड थ्यांक यू भेरी मच फर योर एक्टिभ पार्टिसिपेसन सर